Yeah. कार्तिक एक गतेदेखि लगातार परेको पानीका कारण देशभर ठूलो मात्रामा जनधनको क्षति भएको छ लगातार अविरल वर्षासँगै आएको बाढ़ी र पहिरोमा परेर दर्जनौं नागरिकको मृत्यु भएको छ बाढ़ी र पहिरोबाट सुदूरपश्चिम प्रदेश र प्रदेश एकमा सबैभन्दा बढ़ी क्षति भएको छ हजारौं नागरिक घरबार विहीन भएका छन् भने सयौं मानिसहरू अङ्गभंग भएका छन् दर्जनौं नागरिक अझै पनि सम्पर्कविहीन छन् खराब मौसमका कारण प्रभावित क्षेत्र उद्धार र राहतको काम तीव्र गतिमा गर्न सकिएको छैन नेपाली सेना नेपाल प्रहरी र सशस्त्र प्रहरी लगायत स्थानीय सरकारले उद्धार राहतको काम गरे पनि पर्याप्त हुन सकेको छैन हरेक वर्ष वर्षायाममा बाढी र पहिरोको वित्तण्डाले गर्ने अनिष्ट यस वर्ष कार्तिक महिनामा पनि उस्तै छ यो वर्ष बाढ़ी र पहिरोबाट बचियो भनेर खुशी भएकाहरू पनि कार्तिक महिनाको बाढ़ी पहिरोले मृत्युवरण गर्न पुगेका दुखद घटना यत्रतत्र छन् पहिरोले जनता कहाली लाग्दो अवस्थामा पुगेका छन् अर्बौंका संरचना क्षणभरमै ध्वस्त भएका छन् भने देशभरको जनजीवन अस्तव्यस्त बनेको छ डुबानमा फसेका कतिपय मानिसहरू अझै पनि अलपत्र छन् तराईमा बाढी र डुबानले जनताहरूलाई सताएको छ भने पहाडी क्षेत्रमा पहिरो जाँदा ठूला राजमार्ग अवरुद्ध छन् हजारौं यात्रुहरू गन्तव्यमा पुग्न नसकेर अलपत्र परेका छन् प्रकृतिको निर्मम प्रहार निमुखा किसानमाथि पनि वर्षिएको छ महिनादेखि दुःख गरेर धान भित्राउने बेला परेको पानीले लाखौं किसानहरूको विचल्ली भएको छ खेतमा सुकाएको धान बाढीले बगाएपछि किसानहरू के खाने भन्ने चिन्तामा छन् वर्षासँगै उर्लिएको कर्णाली बस्ती पस्दा नदी आसपासका बस्तीहरू क्षणभरमा नै बगरमा परिणत हुँदा कञ्चनपुरमा पनि महाकाली नदी गाउँ पस्ने खतरा बढेको छ महाकालीमा पानीको बहाव बयानब्बे वर्ष यताकै ठूलो भएको छ तीव्र रूपमा नदी छेउछाउमा कटान जारी रहेकोले महाकाली नदीले अझै कति विनाश गर्ने हो अनुमान लगाउन सक्ने अवस्था छैन ठाउँ ठाउँमा पुल भत्किँदा आवागमनमा समेत ठूलो समस्या निम्तिएको छ विस्थापितहरूले समयमै राहत न पाउँदा भोकै खुला आकाशमुनि बस्नुपर्ने अवस्था छ नदीको सतह बढ्ने र बाढी गाउँ पस्ने डरले नागरिकहरू रातभर जाग्राम बस्ने गरेका छन् पहाडमा पहिरोको जोखिमले धेरैको निन्द्रा र भोक हराएको छ अहिले पनि विपत आइलागे दुर्गम बस्तीहरूमा राहत पुर्याउन र उद्धार गर्न गाह्रो भएको छ सड़क नजिककाहरूले दशौं पटक राहत पाउँछन् तर दुर्गममा कोही पुग्दैन अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले पनि काठमाडौँ नजिकका क्षेत्रमा विपत पर्दा दौडेर राहत बाँड्छन् तर दुर्गमतिर समेत लगाउँदैनन् राज्यले आवश्यकताको आधारमा तत्काल राहत वितरण गर्नुपर्ने हुन्छ तर हाम्रो राज्यको घैटोमा कहिले घाम लागेन यही वर्ष सिन्धुपाल्चोक सुर्खेत बर्दिया बाँके र दाङका बाढी पहिरो प्रभावितहरूले दसैँ तिहार फाटेकै पालमुनि मनाए चाँडबाँको रमझमले उनीहरूलाई छोएन अहिले घरबार विहीन भएकाहरूले कहिले छानो पाउने हुन् यसको जवाफ स्थानीय प्रदेश र केन्द्र तिनै सरकारसँग छैन अबको युद्ध बाढी पहिरो प्रभावितले कठ्याङ्दै बिताउनु पर्नेछ प्रकृतिको प्रहारमा परेकाहरूको नाममा राज्यले वर्षेनी ठुलो धनराशि खर्च गर्छ तर अवस्थामा परिवर्तन आउन सकेको छैन यसको हिसाब किताब र लेखाजोखा गर्ने निकाय पनि मौन छ नागरिकको अभिभावक राज्य हो भनिन्छ तर राज्यले जनतालाई आपत विपतमा साथ दिन सकेको छैन नेतृत्व कुन काममा अल्झिएको छ कसैलाई थाहा छैन नेपालमा बाढी पहिरो जस्ता प्रकोप जुनसुकै बेला आउन सक्छन् भन्ने सबैलाई थाहा छ तर विपद व्यवस्थापन पक्ष निकै कमजोर छ घटना घटेपछि हल्ला गर्ने अरू बेला सुस्ताउने प्रवृत्तिले विपद व्यवस्थापनका नाममा दुई दशक यता खर्बौं रकम खर्च भएको छ तर क्षति कम हुन सकेको छैन छलफल र गोष्ठीमा समय र पैसा बर्बाद भइरहेको छ नागरिकको हातमा थोत्रा पाल बाहेक केही हुँदैन नेतृत्वमा हुनेहरूले विपद व्यवस्थापनलाई प्रचार गरेर सस्तो लोकप्रियता कमाउने माध्यम बनाएका छन् प्रकोपको पूर्व अध्ययन गरेर नागरिकलाई सुरक्षित स्थानमा सार्नु पर्नेमा राज्य बारम्बार चुकिरहेको छ प्रकोप पीड़ितहरूको पुनर्स्थापना कागजमा सीमित बन्न पुगेको छ यी कामहरूमा राज्य गम्भीर हुन सकेको छैन कहाँ कहाँ बसोबास गर्न योग्य छ कहाँ बस्ती बसाउन मिल्दैन गृह प्रशासनले यस्ता कुरामा काम गर्न नसक्नु देशको दुर्भाग्य हो जसका कारण वर्षेनी सयौं नागरिकले अनाहकमा ज्यान गुमाइरहेका छन् प्रकोप न्यूनीकरणमा जिम्मेवार भएर काम गर्ने अधिकार सम्पन्न अलगै निकाय छन् तर ती निकाय नामका मात्र हुन् विपद व्यवस्थापनका लागि राज्यले छुट्याएको बजेट खल्तीमा हालेर जनतालाई रणभुल्ल अवस्थामा छोड्ने अपराध यस्ता निकायहरूबाटै भइरहेको छ यसमा नियामक निकायको मौनताले उनीहरू जिम्मेवारीबाट थपच्युत भएका छन् त्यसैले विपद व्यवस्थापनमा खटिएकाहरूको मनोमानी अन्त्य गर्न ढिला गर्नु हुँदैन जनताले आवश्यक परे हस्तक्षेप गर्नुपर्ने आवश्यकता देखिएको छ माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो